बर्दघाट नगरपालिका वडा नम्बर 14 नगरद्वारा तरकारी पकेट क्षेत्र घोषणा गरिएको वडा हो। यहाँका बाहुल्य बासिन्दा कृषि पेसामा आधारित छन्। यहाँका किसानले मौसमी तथा बेमौसमी तरकारी खेती गर्दछन्। खुल्ला सीमाका कारण बजार मूल्यमा प्रतिस्पर्धा गर्न किसानलाई असहज परिस्थिति निर्माण भएको छ। उधारोमा आफ्नो उत्पादन बेच्नुपर्ने किसान सधैँ पीडित छन्। 10 कट्ठामा लगाएको काँक्रोले उचित मूल्य मात्र होइन, सरकारले हरेक बजेट भाषणमा बाँड्ने भनेको अनुदानको समेत पत्तो नपाएको गुनासो किसान जङ्गबहादुर सिंह ठकुरीको छ। म अहिले कृषि चाहिँ व्यवसाय खेती गर्छु। अब हामीले जति खेती गरे पनि बिउ बिजनहरू किन्दाखेरिमा धेरै मर्कामा परिन्छ। विषादीहरू हालिन्न हामीले। अब बाहिरबाट चाहिँ अब घरमा भैँसीहरू पालेको छ, 5-6वटा भैँसी छ, त्यसैको मल हालिन्छ, त्यसैको मलले गरिन्छ। अर्ग्यानिक हो। अब चाहिँ बेच्दाखेरिमा हामीलाई चाहिँ एकदम मार परिरहेछ। इन्डियाबाट दबाई विषादीहरू हालेको अब नक्कलीहरू मालहरू ल्याएर चाहिँ हामीलाई चाहिँ बजारमा चाहिँ डामाडोल गराएको छ। भाउ पाउँदैन। अब त्यसमा चाहिँ न नगरपालिकाले न वडाले न चाहिँ सरकारले चाहिँ केही सुविधाहरू दिएको छैन हामीलाई। अब बिउ बिजन आउँछ, दबाई आउँछ, कहाँ आउँछ, कसलाई दिन्छ त हामीलाई थाहा छैन। अहिलेसम्म हामीले पाएको पनि छैन त्यस्तो चिजहरू। हामीलाई बिउ बिजनको सिँचाइको दुःख छ, धेरै महँगो पर्छ। किन्दाखेरिमा बेच्दाखेरिमा भाउ पाउँदैन। अब गएर बजारमा गएर त्यत्तिकै फाल्ने हो। इन्डियन माल चाहिँ नआइदिएदेखि हामीले माल आएदेखि आफ्नो चाहिँ उहरू सामानहरू बेच्न चाहिँ सहज हुन्थ्यो, हामीलाई राम्रो हुन्थ्यो। त्यही पनि घाटा भए पनि अब गरिरहेको छ। मान्छेलाई गर्दैन, घरमा आफ्नो खेती जान परिरहेको छ, गर्ने हो, खेती गर्ने हो। अब यस्तो छ नेपालको। अब नेपाल सरकारको कानुनहरू यस्तै छ। कहिलेसम्म दुःख पाउने हामी किसानीहरूले। अब यस्तै छ हेर्नुहोस्। किसान यति बेला अर्ग्यानिक उत्पादनतर्फ उन्मुख छन्। अर्ग्यानिक उत्पादन गर्दा वस्तु कम उत्पादन हुने गरेका कारण लागत मूल्य बढ्न गएको छ। लागत मूल्य बढ्दा बजारमा प्रतिस्पर्धामा कठिनाइ हुने गरेको किसानको अनुभव छ। हामीले करिब 5 कट्ठामा चाहिँ काँक्रा खेती गरिएको छ। यो शुद्ध अर्ग्यानिक काँक्रा हो। यसमा दबाईको प्रयोग भएको छैन। यो काँक्रा आफूले पनि सेवन गर्नुपर्ने भएको हुनाले आफूले जस्तो किसिमले सेवन गरिन्छ त्यस्तै किसिमको जुन सेवन चाहिँ नि गर्नलाई उपभोक्ताहरूलाई पनि राम्रो होस् भनेर पनि अहिले फलाइएको छ। यसमा चाहिँ ढुक्क भएर खान सक्नुहुनेछ। अनि अर्को कुरो के रह्यो भने हामीले यसरी चाहिँ खेती गरियो। नेपालमा चाहिँ नेपाल कृषि प्रधान देश भन्ने हो। 70-80% चाहिँ कृषिमा आधारित छन् जनसङ्ख्याहरू। तर खाना लाउनलाई पनि समस्या छ, समयलाई पनि नपुग्ने अवस्था आएको छ। यो सबै कृषिलाई जोड दिने अब सरकारले अथवा स्थानीय तहबाट पनि कृषिलाई जोड दिनु पर्यो। सिँचाइ लगायत सम्पूर्ण मेन कुरो चाहिँ सिँचाइ छ। भर पर्नुपर्ने कुराहरू के छ भने सिँचाइमा हाम्रो त यो खोलाबाट पनि सिँचाइ गरिएको छ। अब वैशाख लागेपछि खोला पानी सकिन्छ। यहाँ बोरिङको छैन कतै। त्यसले गर्दा समस्या धेरै नै हुन्छ। अनि अर्को कुरो के छ भने जस्तो हामीले तरकारीहरू उत्पादन गरियो, बजारमा चाहिँ बिक्री वितरण गर्ने बेला पनि अब करोडबाट इन्डियाबाट पनि तरकारी पेलिन्छ। त्यो पनि जस्तो स्थानीय सरकारले कसरी हुन्छ त्यो रोकथाम गर्नुपर्ने अवस्था पनि आइसकेको छ। जस्तो यो एरियालाई चाहिने जस्तो बर्दघाट नगरपालिकालाई चाहिने तरकारी कति खपत हुन्छ त त्यो नगरपालिकामा पनि अब कृषि विशेषज्ञहरू हुनुहुन्छ। उहाँले चाहिँ ठ्याक्कै यो आफ्नो नगरपालिका चाहिँ अनुगमन गर्ने र यति तरकारी चाहिँ यो गाविस नगरपालिका पनि खपत हुन्छ भनेपछि जस्तो डाँडाबाट आउनुपर्ने समस्याहरू काँक्राहरू छ तिनीहरूलाई रोकिदिने। अनि यो बोर्डर साइडबाट आउने काँक्राहरू छ, विषादी प्रयोग भएको काँक्राहरू छ, तिनीहरूलाई रोक्ने अथवा चाहिँ विषादी चेक गर्ने चाहिँ एउटा साधनहरू उपलब्ध गराएर अनि एउटा क्वारेन्टाइन चेकपोस्ट जस्तो तरकारीलाई पनि लागू गर्नुपर्ने हुन्छ। त्यस्तो गरिदियो भने किसानलाई पनि अलिक सहज हुन्छ कि भन्ने मेरो भनाइ छ। अर्का किसानको पीडा पनि उस्तै छ। बेलामा उन्नत जातको बिउ बिजन समेत उपलब्ध हुन नसक्ने स्थानमा रहेका किसान सिँचाइको अभाव मात्र होइन, बारीबाटै बिचौलियालाई सस्तो दरमा उत्पादित वस्तु बेच्नु परेको गुनासो गर्दछन्। बजारमा उपभोक्ताले किन्ने मूल्य र किसानले पाउने मूल्यको अन्तर आकाश जमिनको छ। गफमा मात्र नगरले बिचौलिया हटायो, व्यवहारमा भने अझै उस्तै छ। हामी कृषक हो। अब हामीले धेरै नै अब सागसब्जीहरू लगाउँछौँ। अब भन्न त पकेट क्षेत्र भन्छ। बर्दघाट नगरपालिकाले पनि अब सब्जी मन्डीहरू अब हामीले चाहिँ सङ्कलन केन्द्र खोल्छौँ। किसानको मूल्य चाहिँ किसानले नै पाउनुपर्छ भनेर चाहिँ भनेका छन्। तर मेयरहरूले खालि भनाइ मात्रै छ, उहाँहरूले केही पनि गर्नुभएको छैन। न बिउ बिजनहरू हामीले टाइममा पाएको छ। अब बाहिरबाट ल्याउनुपर्छ। अनि त्यही माथि अलिअलि दुःख गरेर उत्पादन गरेको चिजलाई फेरि अब बाहिरी बजारबाट आएर इन्डियादेखि अब भन्सार अब खुला भएको हुनाले अब बाहिरदेखि इन्डियादेखि सागसब्जीहरू आउँछ। हाम्रो किसानको मूल्य पनि पाएको छैन। अब त्यसैले मध्यनजर गरेर चाहिँ अब मेयर साहबले भन्नुभएको थियो अब हामीले चाहिँ किसानको हितमा काम गर्छौँ, सङ्कलन केन्द्र खोल्छौँ। त्यस सङ्कलन केन्द्रबाट चाहिँ अब हामीले चाहिँ अब किसानको उचित मूल्य दिन्छौँ भनेर भन्नुभएको थियो, प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यो चाहिँ भएन। अब उहाँको त्यो बोलीमा मात्र सीमित भयो। उहाँले केही त गर्नु केही पनि होइन चाहिँ किसानको लागि। अब यहाँ लमसम यहाँ हाम्रो कृषक गर्ने अब बर्दघाट नगरपालिकामा
80% त कृषक नै हुनुहुन्छ। अब त्यस कृषक मध्येहरूमा अब हामी जुन लागि परेर दिनरात अब उत्पादन गरेको चिजको उचित मूल्य छैन, उचित बजार छैन। अब मेयर साहबले अब गर्छु त भन्नुभयो, गर्दै गर्नु भएन। अब हामी यहाँ त्यत्रो खेतीबारी छ, तपाईँले उताबाट हेर्न पनि सक्नुहुन्छ, उता खिच्न पनि सक्नुहुन्छ। अब के गर्ने? अब यो मूल दर्शक मात्रै भयो यो हाम्रो बगर नगरपालिकाको स्थानीय सरकार। एकदम अब के भन्ने दुःख छ, के अन्त अब त्यसरी उत्पादन गर्ने हो, अब सबै बिचौलिएले कमाउने हो, त्यही पनि उधारमा दिन परिरहेछ। अब के गर्ने? अब बिचौलिएले त कमाउँछन्, अब हामी किसानहरू चाहिँ मर्या गर्ने हो। वर्षनी गरिरहने खेती किसानी हामी अब होइन किसानहरू छौँ। अब मूल्य निर्धारण नगरेको हो कि सरकारले केही नगरेको हो कि अथवा किसानले गर्न नसकेको यो बुझ्न सकिया छैन होइन। हाम्रो काँक्रा खेती अथवा कुनै पनि खेती किसानीमा चाहिँ मूल्यको चाहिँ भाउ तोकिएको छैन र सरकारले के गर्छ कसो गर्छ भन्ने कुरा हामीले बुझ्न सकिएको छैन। अब आएको बजेट पनि हाम्रो लागि किसानको लागि भनेर अनुदान भनेर आउँछ, तर कहाँ आउँछ कसको लागि आउँछ भनेर थाहा छैन। किसान सधैँ मरेको होइन, अर्थकमा चाहिँ के छ कसो छ, कसले कहाँबाट कसरी गर्छ भन्ने कुरो थाहा हुँदैन। मल बिउ पानीको सुविधा छैन, तपाईँको कुनै पनि कुराहरूमा चाहिँ हामीलाई सुविधा सहुलियत भनेको सरकारले दिएको छैन। आफ्नो व्यक्तिगत लगानी लगाएर गर्दा पनि मूल्य निर्धारण नभएको कारणले गर्दा किसानीलाई साह्रै मर्का परेको छ। बर्दघाट नगरपालिकाले किसान लक्षित भन्दै खरिद बिक्री केन्द्र सञ्चालन समेत गरेको छ। त्यस खरिद बिक्री केन्द्रमा स्थानीय किसानको भन्दा पनि बिचौलियाको खरिद बिक्री बढी हुने गरेको किसानको गुनासो हुने गर्दछ। उसो त खरिद बिक्री केन्द्र आफै पनि रुग्रो अवस्थामा सञ्चालित छ। बिना योजना सञ्चालित सङ्कलन केन्द्रका नाममा जनताको करको चरम दुरुपयोग गरिएको छ। नगरले केही महिना अगाडि बजार अनुगमनका नाममा 3 दिने नाटक समेत मञ्चन गर्यो, तर नाटकले आफ्नै मान्छे बिचौलियालाई मार पर्न थालेपछि विभिन्न बहाना गरेर नाटक बिचैमा रोकेको थियो। यता किसान सधैँ जसो मारमा पर्दैन, तर सरकारले हामी किसान लक्षित कार्यक्रम गरिरहेका छौँ भन्न छोड्दैन। सोझा किसानले तिरेको करले गाडी चढेर हुइकिने गफाडी हो। कहिले पाउँछन् किसानले आफ्नो उत्पादनको उचित मूल्य र सहज बजार? बालेनले भन्दा धेरै प्रतिशत बजेट सक्यौँ भन्नुभन्दा बालेनको शैलीमा काम गरेको अनुभूति किसानले कहिले पाउने?